नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। आज राष्ट्रपति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनमा संयुक्त सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। धेरै कुराहरू आएका छन्, खास गरिकन अहिले चाहिँ राष्ट्रिय पुँजी पलायनका कुरादेखि लिएर कृषिमा चाहिँ सहुलियतका कुराहरूदेखि लिएर अन्तर्राष्ट्रिय निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया अगाडि बढाउने लगायतका विभिन्न कुराहरू सरकारले चाहिँ यसपालिको नीति तथा कार्यक्रममा ल्याएको छ। यसलाई प्रारम्भिक रूपमा अहिले एमालेले कसरी हेरिराखेको छ यो विषयमा कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा यति बेला नेकपा एमालेका युवा नेता, नेकपा एमाले मधेस प्रदेश कमिटी सदस्य कृष्ण कुमार गुप्ता हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई। धन्यवाद। नमस्कार अर्जुनजी। आज राष्ट्रपतिज्यूले संसदको संयुक्त सदनमा जुन चाहिँ सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले? वास्तवमा अहिले जुन देखिरहेछ यो नीति तथा कार्यक्रममा त्यो सरकारले एउटा खालि हल्ला मतलब कसरी जनताले लाग्छ कि म धेरै गर्छु भनेर एउटा पपुलर हुनलाई मात्रै देखिरहेछ। यसमा त्यो हिसाबको तथ्यहरू प्रस्तुत भए जस्तो लाग्दैन हामीलाई। अनि यसमा पनि के छ भने झन् उहाँहरूले जुन एउटा लोकप्रिय चाँडै कसरी पाउने भने त्यो हिसाबले गर्न कोसिस गरेका छ। तर यसले भविष्यमा कसरी हुन्छ भने हामी हेर्दै जाउँला। कुनै पनि योजनाहरू जुन मलाई लाग्छ त्यो हिसाबले अगाडि बढ्न सक्दैन जस्तो देखिरहेछ। भनेपछि तपाईँले अहिले सरकारले जुन ल्याइराखेको छ यो चाहिँ लोकप्रियतालाई अर्थात् लोकप्रियता हासिल गर्ने हिसाबले त्यो उद्देश्यले मात्रै ल्याएको हो भन्ने लाग्दछ। एक्ज्याक्टली यो देखिरहेछ जुन हिसाबले अहिले देशमा कुन हिसाबको आर्थिक तङ्गी आइसकेको छ देशमा। हामी तपाईँ सबलाई थाहा छ कि अहिले हाम्रो देशको फरेन एक्सचेन्ज रिजर्भ कसरी घटिरहेछ। तर पनि तपाईँलाई थाहा छ अहिले हाम्रो विदेश पढ्नलाई विद्यार्थीहरू जुन पढ्नलाई 67 अर्ब रुपियाँ 18 करोड रुपियाँ यो 9 महिनामा गइसकेको छ, बाहिर गइरहेको हुन्छ। अब उसलाई कसरी रोक्ने त्यसमा केही योजना राखेकै छैन। अब भनेको छ अब अन्तर्राष्ट्रिय विमानस्थल त्यो गर्ने, मल खादको अब लागि सुरु गर्ने, यस्तो मतलब पपुलरिटी पाउनलाई मात्रै गरिरहेछ। कुनै चाहिँ तथ्यसहित केही पेशे भएको छैन जस्तो लागिरहेछ हामीलाई त। भनेपछि तपाईँ खासै आशावादी हुनुहुन्न? यो जुन अहिले जुन नीति तथा कार्यक्रमबाट मलाई लाग्छ कि अब जुन पनि अब अर्थविदहरू छन्, आर्थिक हिसाबले काम गरेको मान्छेहरू छन्, उनीहरू कोही पनि त्यो हिसाबले खुसी जस्तो मलाई लाग्दैन। भने के कुरो चाहिँ राम्रो लाग्यो त तपाईँलाई? यो समग्र नीति तथा कार्यक्रममा के पोइन्ट आउट गर्नुभएको यो चाहिँ ठिक छ भन्ने लागेको केही छ? यसमा एउटा कुरा भनेको छ जस्तै कि यो भ्रष्टाचारको मामलामा जुन भनिरहेछ नि त्यो कामहरू हामी गर्छौँ, भ्रष्टाचारलाई निर्मूल पार्छौँ, शून्य सहनशीलतामा अगाडि बढ्छौँ। त्यो कुरा वास्तवमा अहिले म के देखिरहेको छु भने अब पपुलर कुराहरू धेरै गरिरहेको हुन्छ। खासमा अहिले जुन छ यो नीति तथा कार्यक्रमबाट जुन भनेको छ नि यस्तो कुराहरूमा सरकारले शून्य सहनशीलतामा काम गर्छ त्यो अगाडि हेर्न चाहन्छ। अहिले हुन पनि देशमा जुन अहिले अहिलेको जुन हामी अवस्था देखिरहेछौँ होइन, यो अवस्थामा जुन अहिले भ्रष्टाचार विरोधको जुन कुराहरू आइरहेछ नि, देशको सबभन्दा ठुलो दुश्मन भयो नै के भ्रष्टाचार हो। र अहिले भुटानी शरणार्थी प्रकरणदेखि लिएर अब विभिन्न घोटालाहरू जुन भएको छ, भ्रष्टाचारका काण्डहरू भएछ, उनीहरूको स्क्यान्डललाई यदि राम्रो तरिकाले लग्यो भने हदसम्म भ्रष्टाचारको नियमन कम हुनलाई जुन छ नि त्यो कामहरू अगाडि बढ्नेछन्। अर्को यो कुरा जुन जस्तै कि हस्पिटलको लागि भनेको छ कि सरकारी अस्पतालहरूलाई 8 बजे बिहानदेखि लिएर बेलुका 8 बजेसम्म खोल्ने, यो यदि गर्न सक्यो भने त्यो चाहिने के हुन्छ भने त्यो गर्न सकायो भने अलिकति जनता चाहिने त्यहाँबाट लाभान्वित हुन्छ। वास्तवमा एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो नीति तथा कार्यक्रमको लागि जुन छ नि तपाईँलाई यसमा के हुनु पर्थ्यो भने सबभन्दा पहिला स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, रोजगार यतातिर धेरै ध्यानै दिएको छैन। ध्यान त दिएको छ नि, किन छैन? यसलाई त त्यो भन्नलाई भनेको छ, तर त्यो हिसाबले जुन हुनु पर्थ्यो नि त्यो हिसाबले गरेको छैन। अब कसरी रोक्ने जस्तै एउटा कुरा तपाईँले के बुझ्नु पर्थ्यो भने हाम्रै देशबाट मैले भने इभेन विदेश पढ्नलाई जुन विद्यार्थीहरू कति पैसा लगिरहेको हुन्छ उसले कुन हिसाबले यतै म्यानेज गर्ने? यहीँको मेडिकल कलेजहरूलाई जुन छ कसरी बरु अरू मेडिकल कलेज कसरी खोल्न दिने? मेरो विचार त के छ भने जस्तै नेपालमा 50वटा 100वटा मेडिकल कलेज खुलोस् न, तर के हुनु पर्थ्यो भने त्यो 100 मेडिकल कलेजमा 50% सिट जुन छ नि नेपाली स्टुडेन्टलाई स्कलरसिप दियोस् न त्यहाँ। त्यसो भए विद्यार्थी बङ्गलादेशै पढ्न चाहँदैन, फिलिपिन्सै पढ्न चाहँदैन, चाइना पढ्न जाँदैन, त्यहाँबाट एउटा विद्यार्थी 50 लाख लाग्छ नि, त्यहाँबाट रोकिन्छ। त्यो हिसाबले रोक्नु पर्थ्यो। त्यो कुराहरू छैन यसमा।
अब मल खादको जहाँसम्म भन्न त भनेको छ कि चाहिँ नि फ्याक्ट्रीको लागि गर्ने, तर मलाई लाग्दैन कि यो चाहिँ नि कति बजेट भाषणपछि थाहा हुन्छ कति बजेट विनियोजन त्यहाँ गर्छ, कुन हिसाबले अगाडि बढाउन कोसिस गर्दैछ, त्यो चाहिँ नि एकदम चाहेकै हो। सिँचाइहरूतिर चाहिँ नि जस्तो अहिले कृषकको चाहिँ उत्पादनभन्दा अगाडि नै चाहिँ त्यसको एउटा समर्थन मूल्य चाहिँ जारी गर्ने भन्ने कुरा पनि आएको छ, त्यो पनि सकारात्मकै होला। त्यो एउटा कुरा जुन छ कृषकको मामलामा यदि त्यो गर्यो भने त्यो चाहिँ नि सही कुरा जस्तो लागिरहेछ। त्यो गर्यो भने अब कृषकहरूले अलिकति उत्साहित हुन्छ त्यहाँबाट। हजुर, किसानको पेन्सनको पनि कुरा यसमा गरेका छ हैन। अब उनीहरू चाहिँ नि यो यदि सक्सेस भयो भने अलिकति किसान त्यहाँबाट लाभान्वित हुन्छ। पर्यटनको क्षेत्रमा कुनै खास हिसाबले त त्यस्तो गरेको छैन। जब पर्यटनको लागि त हामीलाई देश त अहिले हामी हेर्दाखेरि पर्यटनको हिसाबले नेपाल त बहुत राम्रो हो। अहिले कुन हिसाबले हामी एट्र्याक्ट गर्न सक्थे विदेशी पर्यटकहरूलाई, त्यो हिसाबले कुनै देखिरहेको छैन। त्यो हिसाबले त्यो हुनु पर्थ्यो, त्यस्तो कुराहरू भएको नदेखिएको छ। एकदमै। अब यो आज नीति तथा कार्यक्रममा आएको छ, प्रारम्भिक रूपमा यो विषयमा तपाईँको प्रतिक्रिया मैले सुने, तर अब अहिले चाहिँ सरकारले अर्थात् अघि चाहिँ नीति तथा कार्यक्रममा राष्ट्रपतिज्यूले पनि वाचन गर्नुभयो। सरकारको चाहिँ अहिलेको प्रारम्भिक अहिले सरकारले जसरी चाहिँ कदम चालिराखेको छ त्यसले चाहिँ हरेक क्षेत्रमा आशा जगाएको छ भनेर राष्ट्रपतिज्यूले आज जुन चाहिँ नीति तथा कार्यक्रममा वाचन गर्नुभएको छ। यो नक्कली भुटानी शरणार्थी प्रकरण जसरी एक्सपोज भएको छ नि, त्योबाट त्यसलाई त अहिले जसरी यसको चाहिँ अनुसन्धान भइराखेको छ, यसले चाहिँ सरकारलाई एउटा सरकारप्रति केही आशा नै। एउटा कुरा मलाई के लाग्छ भने जस्तै कि यो जुन अहिले नक्कली भुटानी शरणार्थी जुन प्रकरण छ नि, त्यो त वास्तवमा हाम्रो देशलाई नै लज्जा महसुस गराएको छ, अन्तर्राष्ट्रिय हिसाबले पनि देशको हिसाबले पनि। तर यसमा एउटा कुरा देखिन्छ कि जस्तै कि ठुला ठुला माछाहरू जुन समात्नेको जुन कुरा भएको छ नि, त्यो चाहिँ नै राम्रो कुरा हो। तर मेरो विचार के छ भने यसमा झन् निष्पक्ष हिसाबले त्यो कारबाहीलाई अगाडि बढ्न दिनुपर्छ। कुनै ठाउँबाट चाहिँ त्यसमा चाहिँ हस्तक्षेप हुँदैन। त्यो यदि भयो भने त्यसपछि वास्तवमा हाम्रो देशमा कस्तो खालको भ्रष्टाचार हुँदो रहेछ भने यो जनताहरू जुन छ नि देखियो, र यसप्रति चाहिँ जुन छ नि जनताहरूको वितृष्णा जुन छ नि उठेको छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने यसमा मेरो अर्को पनि एउटा कुरा भनाइ छ। मेरो भनाइ के छ भने अब यस्ता भ्रष्टाचार अरू पनि छन्, त्यो सबैको चाहिँ फाइलहरू खोल्नुपर्छ। क्यान्टनमेन्ट पनि छ, त्यहाँको पनि हुनु पर्यो। प्रचण्डजीले भनिसक्नुभयो त, म त तयार छु भनेर, जेल जान तयार छु भनिसक्नु पनि उहाँले नै। उहाँ त हिजै अब संसदमा बोल्नु भए हो, तर चाहिँ एउटा कुरा के छ भने त्यसको छानबिन हुनु पर्यो नि। त्यो हिसाबले कहाँ वास्तवमा कुन मान्छेको नाममा कति रकम बुझ्या हो, कसले पाएको छ छैन, त्यसको सूक्ष्म हिसाबले हुनु पर्यो नि। उहाँले एउटा लेखा परीक्षण भएको छ त्यो हिसाबले भन्नुभयो, त्यहाँदेखि त्यो चाहिँ नि हुँदैन। क्यान्टनमेन्टको मात्रै कुरा छैन, तपाईँको अब त्यसभित्र जुन लडाकुहरू छ, अहिले पनि तपाईँले एउटा कुरा जुन लडाकुले बाँट्ने जुन पैसाको निर्णय गरेको थियो सर्वोच्चले रोकिसक्या हो नि त, रोकिसक्या हो। भन्नुको मतलब के छ भने अब कसैलाई लाग्छ कि म नै चाहिँ नि जुन छ त्यो हिसाबले भन्दाखेरि यो सबै कुरा मान्छ, मेरो नेपाली जनताले त्यो मान्ने अवस्था अब रहेन। सबै मान्छे बुझिसकेको मान्छेहरू छ। तर एउटा कुरा फेरि पनि मलाई एउटा कुरा के लाग्दछ भने कि अहिलेको जुन यो बजेट भाषण भएको छ त्यसमा खालि पपुल्यारिटी पाउनलाई मात्रै गरेको छ। जस्तै तपाईँ क्यान्टनमेन्टको कुरा मात्रै जुन भन्नुभयो नि, उहाँले म जेलै जान तयार छु भन्नुहुन्छ। उहाँको पनि मुद्दा दाखिल सर्वोच्चमा लागिरहेछ नि त होइन र, चलिरहेछ नि त होइन। उहाँले त आफै 8,000 यदि 5,000 मारेको त जिम्मा लिने भएको छ नि त। अब त्यस्ता कुराहरू जुन छ भन्न त भन्नुहुन्छ, उहाँले पपुलारिटी ज्ञान गर्नलाई भन्नुहुन्छ, म जेलै जान तयार छु। अब त्यति मात्रै होइन, तपाईँको विभिन्न यहाँ खालको जस्तै कि अब ओम्नीकै होस्, यतिको होस्, जुन जुन हुन्छ जति पनि भ्रष्टाचारहरू भएको छ सबैको चाहिँ अब चाहिँ जनताले के हेर्न चाहन्छ भने सबैको चाहिँ नै पोलखोल होस्। किनभने अहिले एउटा कुरा म हजुरलाई के भन्न चाहन्छु, यसमा फेरि एमाले पनि चाहिँ धेरै ड्यामेज सहनु पर्ने हुनसक्छ नि। एमाले पनि त्यो अवस्था त छ। तपाईँहरूको चाहिँ केन्द्रीय सचिव यति बेला निलम्बित हुनुहुन्छ, अर्थात् उहाँ चाहिँ अहिले प्रहरी अनुसन्धानका लागि हिरासतमा हुनुहुन्छ। अब यतिदेखि लिएर ओम्नीसम्मका कुरामा एमाले नै जोडेर आउने गर्छ। फेरि एउटा कुरा यस्तो छ, तपाईँले जुन भन्नुहुन्छ नि यो भ्रष्टाचारीको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै पार्टी हुँदैन, कुनै लिङ्ग हुँदैन। अब यदि तपाईँ एउटा कुरा भन्नुभयो, हाम्रै पार्टीका सचिव टोप बहादुर राय माझीजी मुछिनु भएको छ, नाम उहाँको आएको छ भनिरहेछ। अब त्यो अनुसन्धानले साबित गर्छ कि के वास्तवमा उहाँ दोषी हो कि होइन। हाम्रो एमालेको त धारणा के हो, दोषी कोही पनि उम्किनु हुँदैन र निर्दोष कोही पनि फस्नु हुँदैन। यदि मेरै पार्टीको किन नहोस् अथवा मेरो पार्टीको छ भने झन् उसलाई बढी कारवाही हुनुपर्छ। किनभने नेपाली जनताले सबभन्दा बढी लोकप्रिय मत चाहिने कहाँ दिएको छ भने नेकपा एमाले दिएको छ। हामी समानुपातिक हिसाबले नेपालकै सबभन्दा ठुलो पार्टी भएर आएको छौँ। त्यो दृष्टिकोणले के बुझ्नुपर्छ भने यदि हाम्रै पार्टीका कोही मान्छे चाहिने बदमासी गरिरहेको छ भने त्यसलाई झन् ठुलो कारवाही हुनुहुन्छ। मेरो एउटा सिद्धान्त के छ भने सानो मान्छेले केही गल्ती गर्छ भने त्यसलाई कम सजाय होस्, तर ठुलो मान्छेले गल्ती गरेको झन् बढी सजाय हुनुपर्छ।
यदि कसैले गरेछ भने त्यो सजाय हुनुपर्छ। त्यो कुनै पनि पार्टी होस्, हाम्रै पार्टी होस्, अर्को पार्टी होस्। त्यसै कारण हाम्रो पार्टीले त निर्णय गरिसकेका छन्। तपाईँलाई उहाँको नाम जब उता आउने बित्तिकै त हामीले त निलम्बन पनि गरिसकेका छन् हाम्रो पार्टीले त। यदि जबसम्म उसको छानबिन प्रक्रिया जबसम्म पुरा हुँदैन तबसम्म त के छ भने अलरेडी चाहिँ निलम्बन हुने हो। हामी त अरू पार्टीहरू जस्तो त पार्टीभित्रै राखेर छानबिन होस् भने त्यस्तो चाहँदैन नि। यस मामलामा त एमाले एकदम भ्रष्टाचारको मामलामा एमाले शून्य सहनशीलतामा काम गर्छ। त्यसमा पनि हाम्रो सर्दै अध्यक्षजी जुन हुनुहुन्छ ऊ त एउटा कुरा के बुझ्नुपर्छ भने धेरै बचाउन खोजेको आरोप पनि छ उहाँमाथि। त्यो पनि छ नि त, त्यो बचाउने जुन तपाईँहरू जस्तै अब मिडिया कुनै कुनै सानो सानो मिडियाहरूले के गर्छ भने भेटघाट गरियो रे, यो ओलीजी, प्रचण्डजी, देउबाजीले भेटघाट मतलब बचाउनलाई, त्यस्तो कुरा होइन। तपाईँहरूले पनि थाहा होला यसले विभिन्न संसदीय समितिहरू बनिरहेको थियो, त्यसमा एमालेको कुन कुनमा पाउने हो, के गर्ने हो, त्यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबका मुद्दाहरू हुन्छ। हाम्रो पार्टी चाहिने जुन छ प्रमुख प्रतिपक्षी दल हो। त्यसले गर्दाखेरि के हुनुपर्छ भने हाम्रो पार्टीको आफ्नो देशप्रतिको के छ धारणा, कहाँ देश गइरहेछ, के छ, त्यसमा चासो राख्नलाई भेट्नु भएको छ। यसको मतलब बचाउनलाई होइन। उहाँ तर के छ भने एउटा कुरा के बुझ्नुपर्छ भने दोषी कोही पनि छ भने त्यति भेटेकै दिन त आखिर हाम्रो अध्यक्षजीले भन्नुभएकै छ नि तपाईँलाई, निर्दोष फस्नुहुन्न, दोषी बच्नुहुन्न। त्यसमा हाम्रो पुरै एमाले एक ढिका छौ। त्यसले गर्दाखेरि जुन भन्नुहुन्छ नि तपाईँ कुनै प्रकरण ल्याउँदाखेरि एमाले पनि फस्छ। एमाले फस्दैन। तपाईँ एउटा कुरा भन्छु, एमाले मात्रै यस्तो पार्टी छ अहिले कि इमान्दार नेता कार्यकर्ताले भरिएको पार्टी छ। हुनसक्ला कोही 1-2% होला त्यो छ भने त्यो आफै यहाँबाट जान्छ। त्यस्तो मान्छे हाम्रो एमालेमा ठाउँ नै पाउँदैन, कोही भ्रष्टाचारी यहाँ ठाउँ नै पाउँदैन। यसैबाट चाहिँ बाहिरिन्छ हाम्रो नेकपा एमाले भनेको। अहिले म एउटा कुरा हजुरलाई के भन्न चाहन्छु भने देशमा आखिर राणा शासन थियो, राणा शासनलाई पनि फालेकै हो नेपाली जनताले। पञ्चायती व्यवस्था थियो, नेकपा एमालेकै अगुवाईमा फालेकै हो। राजतन्त्र थियो, त्यो पनि फालेकै हो। अहिले चाहिँ नि देशको सबभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचारी हो। यो भ्रष्टाचारी फाल्नलाई जुन छ नि नेकपा एमाले नै भ्रष्टाचारी फाल्छ। एउटा कुरा म हजुरलाई के भन्न चाहन्छु भने भ्लादिमिर लेनिनज्यूले भन्नुभएको थियो जुन क्रान्ति दशकौँमा पुरा हुँदैन त्यो चाहिँ नि कि हप्तामा पुरा हुन्छ। अहिले जुन देशको भ्रष्टाचारले जुन देशलाई जुन हिसाबले जर्जर पारेको छ नि, जुन हिसाबले देशलाई जर्जर पारेको छ, त्यसमा के बुझ्नुपर्छ भने त्यसलाई भ्रष्टाचार निर्मूल पार्नलाई नेकपा एमाले नै नेतृत्व गर्नुपर्छ र हामी अगाडि पनि बढिरहेछौँ। यो भ्रष्टाचार खतम गर्नको लागि चाहिँ नि नेकपा एमाले नै गर्न सक्छ। किनभने हाम्रो सर्दै अध्यक्ष नै एकदम ठोस हुनुहुन्छ कि शून्य सहनशीलतामा, भ्रष्टाचारको मामलामा शून्य सहनशीलतामा काम गर्नुहुन्छ। त्यो दृष्टिकोणले के बुझ्नुपर्छ भने हामी यो जुन अहिले आन्दोलन चलिरहेछ तपाईँको, यो जुन अहिलेको आन्दोलन चलिरहेछ यो भ्रष्टाचार विरोधी आन्दोलन, त्यो आन्दोलनको नेतृत्व हामी एमाले गर्ने हो। कसरी गर्नुहुन्छ? तपाईँहरू सत्तामा हुनुहुन्न र अहिले प्रचण्डजीले अर्थात् अहिलेको सरकारले जे गरिरहेको छ यसलाई सहयोग गर्दा पनि त हुन्छ नि। एक्ज्याक्टली एउटा कुरा के बुझ्नुपर्छ भने कतिजनालाई के लाग्छ भने अहिलेको जुन छ प्रचण्डजी अथवा सत्ताधारी दलले गरिरहेछ, होइन। उहाँहरूलाई एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो राज्यका जुन निकायहरू छ, प्रहरी भयो, प्रहरीको सङ्गठन भयो अथवा अख्तियार छ, जुन पनि हाम्रो इन्भेस्टिगेटिङ एजेन्सीहरू छ, उनीहरूलाई फ्रिली छोड दिनुपर्छ। सरकारको हस्तक्षेपै गर्नु हुँदैन। यदि हस्तक्षेप गर्ने उनीहरूले आफ्नै हाम्रो नेपाल प्रहरीले सक्षम छ, कस्ता कस्ता व्यक्तिलाई समातेको छ, होइन, सबैलाई समातेको छ। हाम्रो यहाँको अख्तियार पनि सक्षम छन्। यिनीहरूले गर्दाखेरि के बुझ्नुपर्छ भने हामीहरूले चाहिँ नि यसलाई यदि निष्पक्ष छोडिदियो भने आफै निष्पक्ष हिसाबले छानबिन हुन्छ र दोषीहरू चाहिँ जुन छ नि आफै कटघरामा आउँछ। एकदमै गुप्ताजी तपाईँलाई एकछिन रोकेँ। जस्तो अहिले पुरा मुलुकको ध्यान खिचिराखेको भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी मामलामा अहिले चाहिँ यसमा चाहिँ नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री रहिसकेका व्यक्तिदेखि लिएर भुटानी नेल्सन मण्डेला भनेर चिनिने टेकनाथ रिजाल जस्ता व्यक्तिहरू आज पक्राउ परेर हिरासतमा हुनुहुन्छ, कारागार भनौँ न। उहाँहरू चाहिँ अहिले चाहिँ प्रहरी अनुसन्धानमा तानिनु भएको छ। यो अहिलेको अनुसन्धान अर्थात् यो जुन चाहिँ यो स्क्याम हो, यो जुन एउटा घटना हो, यसले निष्पक्षताका साथ यो अदालत पुग्ने अर्थात् यसको छानबिन हुने र दोषीले सजाय पाउँछन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? एक्ज्याक्टली हेर्नुहोस्, म चाहिँ नि के छ भने आफ्नो नेपाल प्रहरीमा र हाम्रो यहाँको इन्भेस्टिगेटिङ एजेन्सीहरूमा चाहिँ नि म विश्वस्त छु। जस्तै कि म त अहिले नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मतलब पूर्व गृह मन्त्रीज्यूलाई पनि समातेर ल्याउनु भएको छ, पूर्व उप प्रधानमन्त्रीलाई पनि समातेर ल्याउनु भएको छ। टेकनाथ रिजाल जुन आफू नेल्सन मण्डेला भन्थ्यो भुटानको,
अब उहाँलाई उहाँले पनि भन्नुभन्दा पनि मिडियाले अर्थात् भनौँ न उहाँले त्यो उपनाम प्राप्त गर्नु अब जुन मिडिया थ्रु उसलाई जुन हामी संज्ञा दिएको छौँ त्यस्ता मान्छे टेकनाथ रिजाल पनि आएको छ, हिजो शमशेर मियाँ पनि समातेको छ सिंहदरबारबाटै। यसो मतलब के बुझ्नुपर्छ भने हाम्रो प्रहरी सङ्गठन जुन छ नि सक्षम छ, जस्तै प्रहरी पनि सक्षम छ, तर अर्को जस्तै अब त सबैले बुझ्छौँ हामी कि यो मुद्दा जाने हो न्यायालयमा। न्यायालयलाई पनि हाम्रो सबै पार्टीहरूले निष्पक्ष छोड दिनुपर्छ, कुनै किसिमको मतलब इन्टरफेरेन्स गर्नु हुँदैन। जस्तै एउटा कुरा के भन्न चाहन्छु भने जस्तै मान्नुहोस् हाम्रै पार्टीका सचिव हुनुहुन्थ्यो टोपबहादुर राय माझीजी, उहाँले त हाम्रो पार्टी निलम्बन गरिसकेका छन्, अहिले त उहाँले पार्टीको खोल त ओढ्नु भएको छैन नि। अब न्यायालयले त उसलाई हेर्छ नि, एउटा साधारण आम नागरिक जस्तै हेरेर हेर्नुहुन्छ नि उहाँलाई, त उहाँमा त कुनै ट्याग पार्टीको भएन। त्यो हिसाबले न्यायालयले पनि एकदम जुन चाहिने सही तथ्य छ त्यो मात्रै, यदि उहाँ दोषी छ भने दोषी करार दिन्छ, निर्दोष हुनुहुन्छ भने निर्दोष दिन्छ। त्यस्तै अरू पार्टीहरू जुन छ नि, अरू पार्टीहरूले पनि आफ्नो जस्तै कि अरू काङ्ग्रेसैको मान्छे परेको छ, अरू पार्टीको जुन मान्छे छ उसलाई पनि के गर्नु पर्थ्यो भने पार्टीबाट निलम्बन गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि के हुन्थ्यो, ऊ पनि निष्पक्ष हिसाबले त्यसलाई पनि अब न्यायपालिकाले पनि हेर्थ्यो, अरू सङ्गठन प्रहरी सङ्गठनले पनि हेरेको छ। त्यो नहुँदाखेरि त्यहाँ के देखिन्छ भने त्यति बेला अर्को पार्टीको चाहिँ त्यसमा के हुनसक्छ भने संरक्षण पनि मिल्न सक्छ, त्यो हुनु हुँदैन, पुरै निष्पक्ष छोड दिनुपर्छ, त्यो चाहिँ देखिएको छैन। एकदमै सर, अब यो एउटा विषय चाहिँ जोड्नै पर्ने हुन्छ, खास गरिकन अहिले यो सरकारको प्राथमिकतामा परेको अर्को एउटा मुख्य विषय महत्त्वपूर्ण विषय चाहिँ नागरिकता विधेयक, अर्थात् त्यसलाई चाहिँ ऐनमा परिणत गर्ने जुन प्रयास भइराखेको छ अहिले, यो चाहिँ खास गरिकन पूर्ववर्ती राष्ट्रपतिज्यूले आफू जाँदै गर्दा पनि त्यो होल्ड गरिदिनु भएको थियो। त्यसलाई कसरी बिउताएर त्यसमा चाहिँ लालमोहर लगाउने भन्ने कुरामा चाहिँ राष्ट्रपतिज्यूले कानुनी परामर्शहरू लिइराख्नु भएको छ भन्ने कुरा पनि बाहिर आएको छ। तपाईँ के भन्नुहुन्छ, यो नागरिकता विषय धेरै कन्ट्रोभर्सियल भइराखेको छ, एमाले यसको चाहिँ भनौँ न तपाईँहरू यसको विरोधमा पनि हुनुहुन्छ, के भन्नुहुन्छ यसमा? र नागरिकता नपाएर धेरैले दुःख पाएका छन्, त्यो परिस्थिति आँखै अगाडि छ होइन, उहाँहरूले पाउनु पर्थ्यो भन्ने एउटा ठुलो जनमत छ, तर त्यो सर्टेन एउटा क्लज विदेशी बुहारीको कुराले गर्दाखेरि तमाम कुरा रोकिएको छ नि त। एक्ज्याक्टली नागरिकता जस्तो संवेदनशील कुरामा जुन छ नि हामीलाई पुरै सबै पोलिटिकल पार्टीहरू पनि एक ढिका भएर जानु पर्थ्यो। र यसमा के छ भने इजिली जुन हामी नागरिकता दिने प्रयास गर्दैछौँ नि, त्यसले गर्दाखेरि हाम्रो देश हजुरलाई थाहै छ, हाम्रो अगल बगलमा 40% जनसङ्ख्या छ। यदि हामीले नागरिकता नीतिलाई यदि खुकुलो गर्यो भने भोलि गएर हाम्रो देशमा विभिन्न हिसाबको क्रियाकलापहरू हुन सक्छ। अहिले पनि सुन्नमा आउँछ, कति दिन न्युजमा सुन्छौँ फलानो देशको मान्छेले डुप्लिकेट नागरिकता पायो, कतिजना कुनै मिडियामा आउँछ कि यताको मान्छेले नागरिकता लिएर बसेको छ होइन। र भन्नुको अर्थ के छ भने नागरिकतालाई यदि हामी खुकुलो गर्यो भने हाम्रो उत्तर र दक्षिण जुन छ हेर्दाखेरि लगभगमा संसारकै 40% जनसङ्ख्या बस्ने देश हो। खुकुलो गरिदियो भने भोलि चाहिँ नि हाम्रो देशमा अब अर्को देशहरूको हस्तक्षेप बढ्ने बेला छ। त्यो दृष्टिकोणले गर्दाखेरि जुन हाम्रो एमाले जुन चाहिँ एउटा नीति लिएको छ एकदम जायज नीति छ। हामी केही न केही वर्षको लागि चाहिँ नि त्यसलाई सर्टेन टाइम राख्छौँ, त्यसपछि चाहिँ नि दिनुपर्छ। जहाँसम्म छ यो नागरिकताको अङ्गीकृतहरू अथवा चाहिँ नि जनसितको जुन कुरालाई हाम्रो एमाले खोलेकै छ पुरै त्यही हिसाबले, त्यही कारणले रोकियो नि त। तपाईँहरूले विरोध गर्नुभयो, राष्ट्रपतिज्यूले पूर्ववर्ती राष्ट्रपतिज्यूले त्यो पास गरिदिनु भएन, धेरैले दुःख पाए। अहिले पनि नागरिकता नभएको कारणले कति चाहिँ भनौँ न जागिरदेखि लिएर सामान्य एउटा सिम कार्ड लिन पनि नसक्ने अवस्था, त्यो दुःख दर्दको कुराहरू त आइराखेको छ नि। एक्ज्याक्टली यसमा म के भन्न चाहन्छु भने तपाईँलाई जस्तै हाम्रा पूर्व राष्ट्रपतिज्यूले जुन तपाईँ भन्नुहुन्छ नि रोक्नुभयो, पूर्व राष्ट्रपतिज्यूले देशलाई चाहिँ केन्द्रबिन्दुमा राख्नुभयो र जबसम्म देशलाई केन्द्रबिन्दुमा राख्छ त्यति बेला के हुन्छ भने केही कुरामा केही समयको लागि केही मान्छेलाई अप्ठ्यारो परेको त्यो कुरा मान्छु म, तर चाहिँ नि अब जुन चाहिँ नि सही हकदार हुनुहुन्छ नागरिकताको त्यसलाई त पाउनुपर्छ। त्यसको लागि त अब ठिकै छ, अब केही न केही प्रावधान जस्तै हाम्रो एमाले जुन चाहिँ नि हाम्रो अब संसदीय समितिहरूमा पनि छ, आफ्नो कुरा राखेकै छ। हाम्रो पहिलादेखि पनि मिडियाहरूमा सबैलाई छर्लङ्गै छ। हामी त्यही एमालेको जुन एजेन्डा छ एकदम सही छ। किनभने के छ भने एउटा कुरा त म के भन्न चाहन्छु भने तपाईँको अब मधेसको जुन छ नि रैथाने हामीहरू हो, त्यहाँको मधेसी रैथाने हो। तर के हुँदो रहेछ भने नागरिकताले खुकुलो गरिदियो भने भोलि पारीबाट आएर चाहिँ तुरन्तै ऊ सांसद मन्त्री भइहाल्छ, हामीहरू त्यहाँ बसिराख्छौँ नि। त्यसले गर्दाखेरि के छ भने जुन चाहिँ नि असल छ मधेसी अथवा जनजाति अथवा जहाँ जहाँको छ त्यो सबैले चाहिँ नि मतलब पाउनुपर्छ। तर चाहिँ नि जुन हामीले प्रावधान
जुन वैवाहिक अङ्गीकृतको जहाँसम्म कुरा गर्छौँ नि त्यसमा जुन छ एउटा सिस्टम केही वर्ष हामी उसलाई राख्नै पर्छ, त्यसपछि मात्रै दिने। जस्तै हामी अरू देशमा पनि हेर्छौँ नि, जाने बित्तिकै तुरन्त नागरिकता दिँदैन। नागरिकता भनेको त तपाईँको संवेदनशील कुरा हो। त्यसले त्यो हिसाबले जुन हाम्रो एमालेको अडान छ त्यसमा हामी पुरै सहमत छौँ र त्यो हिसाबले हामीले अगाडि बढ्नुपर्छ। तर अब सरकारले चाहिँ अहिले जसरी यसलाई एज इट इज ल्याउन खोजिराखेको अवस्था छ नि त, त्यसमा हामीहरूले मान्दैनौँ। हामीहरूले हाम्रो अडान जुन छ नेकपा एमालेको जुन अडान छ एकदम त्यो हो, त्यसै हिसाबले अगाडि बढ्नुपर्छ। हाम्रो जुन पूर्व राष्ट्रपतिज्यूले अडान लिनुभएको थियो त्यो एकदम सही थियो, देश हितको लागि छ। किनभने नेपाल जस्तो संवेदनशील ठाउँमा यदि हामी नागरिकतालाई जुन हिसाबले खुकुलो गर्न कोसिस गरिरहेछ नि, त्यसले गर्दाखेरि भोलि हाम्रो देशमा चाहिने यसले गर्दाखेरि बहुत ठुलो कुराहरू गर्न सकिन्छ। त्यसले गर्दाखेरि जुन छ नागरिकताको सवालमा हामी एकदम चाहिने केही न केही वर्षको त्यो राखेर मात्रै चाहिने हामीले नागरिकतालाई सजिलो बनाउन जस्तो विगतमा पनि सरकार अर्थात् राजनीतिक परिवर्तन पछाडि चाहिँ नागरिकता बाँड्ने विभिन्न मापदण्ड बनाएर त्यो गरेको चाहिँ प्र्याक्टिस नेपालमा छ। त्यसको फाइदा अर्थात् त्यसको दुरुपयोग भयो भन्ने कुरामा तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ? यस्तो कुरा छ कि हेर्नुहोस्, नागरिकता बाँड्ने जति पनि विभिन्न कालखण्डहरूमा जुन हिसाबले नागरिकतालाई सजिलो हिसाबले जुन दिन लगाइयो त्यसबाट केही न केही कुरा त आखिर भएकै छ, नभएको होइन। यसमा एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँलाई, जस्तै हिजै चाहिने जुन छ हाम्रो सप्तरी जिल्ला अदालतबाटै केही नक्कली नागरिकता बनाएको भनेर सिडिओ अफिसको 24 जना कर्मचारी समेतलाई चाहिँ के गरेछ भने अदालतले पुर्जी काटेको छ। वास्तवमा हाम्रो जुन मानुस सिडिओ साहेबैहरू हुन्छ उसले पनि त्यो टाइट हिसाबले त्यहाँ हेर्नुपर्ने हुन्छ नि। अब जुन हाम्रो नीति बनाइन्छ, नीति त ठिक छ एक हदसम्म, जुन छ हाम्रो देशमा बसोबास गरिरहेको जुन हाम्रो नीतिभित्र आइरहेको हाम्रो जुन नियमभित्र आउँछ उनीहरूलाई सजिलै नागरिकता दिनै पर्छ, नदिने होइन। तर जुन अहिले नीतिमै चाहिने जुन यसरी हिसाबले खुकुलो गर्न कोसिस गरिँदैछ नि त्यसलाई चाहिने सही हुँदैन। त्यो कुरा त्यो गर्यो भने के हुन्छ भने अर्को ठाउँबाट आएका यस्तो एउटा तपाईँले के भन्न चाह्यो भने हाम्रै मानुस एउटा कुरा गर्छौँ, हाम्रै मधेसमा हामी बस्छौँ, हाम्रो साइडमा इन्डियाको बोर्डर छ। अब के हुन्छ भने इन्डियाबाट बिहे गरेर आयो, अङ्ग्रेजी तुरन्तै भयो, उसले नै अब मानुस सांसद मन्त्री भयो, कति इक्जाम्पल छ होइन। तर चाहिने हाम्रो जुन रैथाने मधेसीहरू छ, रैथाने मधेसी जुन ठाउँमा पुग्थ्यो त्यो ठाउँमा उनीहरू आएर पुगिसकेका छ। त्यसले गर्दाखेरि कहीँ न कहीँ के छ भने जुन चाहिने धरतीपुत्र हो, ओरिजिनल नेपाली हो, त्यसले गर्दा उनीहरूलाई केही न केही चाहिने घात हुँदो रहेछ। त्यो दृष्टिकोणले गर्दाखेरि के बुझ्नुपर्छ भने नागरिकता जस्तो संवेदनशील कुरामा चाहिने जुन छ नि हाम्रो केही न केही प्रावधान हामी राख्छौँ र त्यो प्रावधानबाट सबै सहमतिमै चाहिँ यसलाई पास गरौँ। यो जुन अहिले सत्ता गठबन्धनले जुन चाहन्छ नि हामी पेलेर चाहिने यही हिसाबले चाहिने राष्ट्रपतिको लालमोहर लगाइदिने, त्यो कुरा हाम्रो नेकपा एमाले मान्दैन र हामीहरू त्यसमा समर्थन गर्दैनौँ। हुन्छ सर, अमूल्य समय दिनुभयो। यो चाहिँ समसामयिक विषय थियो, यसमा आफ्ना अभिमत राखिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद अर्जुनजी लगायत पुरै एबिसी टेलिभिजनलाई, जुन यस्तो संवेदनशील टाइममा पनि हजुरहरूले टाइम निकालेर आफ्नो कुरा जनता समक्ष हाम्रो श्रोता समक्ष राख्नलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले मधेस प्रदेश समिति सदस्य कृष्ण कुमार गुप्ता। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।